नमस्ते एन्ड गुड इभिनिङ। स्मार्ट जीके को यो फेसबुक लाइभमा सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र हाम्रो यो लाइभ क्लास रहेको छ आउँदै गरेको एनआरबी 6औं तह अफिसर लेभलको प्रिटेस्ट तयारी अन्तर्गतको यो म्याथमेटिक्स तर्फबाट पुरानो क्वेशन सल्भिङ को सिरिज रहेको छ। त्यही अन्तर्गतमा आजको क्लासमा चाहिँ हामीले एनआरबी अफिसरमा चाहिँ विगतका दिनहरुमा युनिटरी मेथडबाट कस्तो प्रश्नहरु सोधिएको छ त्यो प्रश्नहरु शेयर गर्नलाई चाहिँ यो लाइभ सेसनमा लिएर आएको छ हाम्रो स्मार्ट जीकेले। सो युनिटरी मेथड लगभग कुनै पनि एक्जामिनेसनमा युनिटरी मेथड को क्वेशन लाई स्किप गरिएको छैन भन्नुको अर्थ एभ्री इयर युनिटरी मेथड बाट एउटा क्वेशन सोधिएकै छ। अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि प्रत्येक साल क्वेशनहरु सोधिएकै छ। कुनै साल इजी सोधिएको छ क्वेशन र कुनै साल अलिकति डिफिकल्ट खालको क्वेशन पनि सोधिएको देखिएको छ। ठीक छ। यही प्लेटफर्म मार्फत तपाईहरुलाई म जानकारी गराउँ कि यही असोज 5 गतेदेखि हामीले एनआरबी 6th को प्रिटेस्ट क्लासेस चाहिँ रन गर्न लागिरहेको छौं। त्यो भनेको असोज 5 गतेदेखि 2079 को असोज 5 गतेदेखि म्याथमेटिक्स को तर्फ मात्र है, म्याथमेटिक्स स्पेशल क्लास। सो 20 क्वेशन्स सोधिन्छ, 20 मार्क्स बाट 27 वटा टपिक्स छ। सो एकदमै रिगरस स्टडी चाहिएको छ यसमा। सो त्यसको लागि पनि अब आउट अफ 100 40 छ पास मार्क्स। सो आउट अफ 40 20 चाहिँ तपाईहरुले यता म्याथमेटिक्स बाट चाहिँ सेक्युर गर्नुभयो भने प्रिटेस्ट कटाउन सकिन्छ। त्यसकै लागि चाहिँ यो सिरिजले पनि तपाईलाई केही हेल्प होला भन्ने मैले आशा राखे। सुरु गरौँ युनिटरी मेथडबाट अहिलेसम्म एनआरबी अफिसरलाई सोधिएको क्वेशनहरु। पहिलो क्वेशन यो छ एनआरबी 6th लाई 2079 मा सोधिएको 2079 मा सोधिएको यो क्वेशन छ। द कस्ट अफ 1 मिटर क्लोथ इज रुपीस 21/2 21.5। देन व्हाट इज द कस्ट अफ 42/43 मिटर्स अफ क्लोथ। सिम्पल क्वेशन सोधिएको छ 2079 मा। यसपालि 79 मा युनिटरी मेथडबाट बहुत सिम्पल क्वेशन हैन। 1 मिटर कपडालाई चाहिँ 21.5 रुपैयाँ पर्छ भने 21.5 भन्दा पनि हुन्छ। त्यसलाई 21/1/2 भनेको छ भने 42/43 मिटर क्लोथलाई चाहिँ कपडालाई चाहिँ कति रुपैयाँ पर्छ। ठीक छ। 2079 मा हालसालै एनआरबी अफिसरलाई सोधिएको क्वेशन हो यो प्रिटेस्टमा। अप्सन दिएको छ 21 रुपैयाँ, 42 रुपैयाँ, 21.5 रुपैयाँ र 20.5 रुपैयाँ। ठीक छ। यो छ हाम्रो अप्सन। सो यसको सही उत्तर के हुनु पर्ला? बहुत सिम्पल छ। यसो विचार गरौँ त के होला। 1 मिटर कपडालाई 21/1/2 रुपैयाँ भनेको छ हैन। 1 मिटर कपडालाई हैन, 1 मिटर कपडालाई कति भन्यो? रुपीस 21/1/2। यति 21/1/2 रुपैयाँ भनेको छ 1 मिटर कपडालाई। भने 42/43 मिटर कपडालाई कति रुपैयाँ परेको छ? प्रश्न यही नै छ। प्रश्न यही नै छ। एकदमै सिम्पल क्वेशन हैन। अब यो त भाग्यमानी भन्नु पर्यो युनिटरी मेथडबाट। अब कस्तो गाह्रो क्वेशनहरु हुन्छ हैन। अगाडिको पछाडी पनि देखिन्छ क्वेशनहरु, कति क्वेशन गाह्रो पनि सोधिएको छ। तर यो चाहिँ बहुतै इजी क्वेशन पर्यो हैन। अब 21/1/2 रुपैयाँ भनेको कति हो? यहाँ हामीलाई चेक गर्न खोजेको छ। 21/1/2 रुपैयाँ भनेको कति पर्यो? 21 × 2 + 1/2 हैन। 21/1/2 भनेको यति रुपैयाँ भयो। यो भनेको कति हुन्छ? यो भनेको 42 + 1 43/2 रुपैयाँ परेको छ। 1 मिटर कपडालाई 43/2 रुपैयाँ पर्छ भने 42/43 मिटर कपडालाई कति पर्ने भयो? यो 43/2 लिनु पर्यो इन्टु यति मिटर 42/43 मिटरले मल्टिप्लाई गर्नु पर्यो। अब यसलाई गुणा गर्नु भयो भने कति हुने भयो त? 42/2 42/2 भने कति रुपैयाँ हुने भयो? 21 रुपैयाँ हुने भयो। कति रुपैयाँ त? 21 रुपैयाँ। भनेपछि हाम्रो सही उत्तर के हुने भयो त? अप्सन ए। अप्सन ए हाम्रो सही उत्तर हुने भयो। यो भनेको एनआरबी 6th लाई चाहिँ 2079 मा सोधिएको प्रिटेस्ट तर्फको क्वेशन युनिटरी मेथडबाट।
ठिक छ। सो नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशनमा अलिकति ट्रिकी क्वेशन सोधेको छ, अलिकति ट्रिकी क्वेशन सोधेको छ। यो भनेको 2078 मा सोधेको क्वेशन है, 2078 मा सोधेको क्वेशन। यसलाई पढ्नुहोस्, के भन्दैछ यो क्वेशनले, यसलाई पढौँ के भन्दैछ। To finish a piece of work, x takes twice as long as y and thrice as long as z. ठीक छ, के भन्यो, एउटा काम सक्न x लाई y को 2 गुना र z को 3 गुना समय लाग्छ। के भन्यो, एउटा काम सक्न x लाई y को 2 गुना र z को 3 गुना समय लाग्छ। If they work together, सँगै काम गरे भने they finish the whole work in 10 days. सँगै काम गरे भने उनीहरूले पुरै काम 10 दिनमा सक्छन्। सँगै काम गरे भने उनीहरू तीनै जनाले कति दिनमा काम सक्ने भए त, 10 दिनमै पुरै काम सक्ने भए भनेपछि हाउ लङ वुड दे टेक टु डु द होल वर्क वर्किङ सेपरेटली। एक्लै एक्लै गर्ने हो भने पुरै काम गर्न कति दिन लाग्छ है त। ल यसको अप्सन पनि छ हेर्नुहोस्, x 36 y 18 z 12 x 45 30 18 x 54 27 18 x 60 y 30 र z 20। सो यो अलिकति ट्रिकी छ, अप्सन्सहरु पनि ट्रिकी छ। तपाईले आफै सल्भ गर्न ट्राई गर्नुभयो भने पछि तपाईले यो भिडियोलाई पज गरेर एक्चुअली ट्राई गरिदिनु होला। अप्सन तपाईले ट्रिकी हुन खोज्नु भयो भने अप्सनले तपाईलाई झुक्याइदिन सक्छ। हेरौँ यसलाई कसरी गर्ने। के भन्यो, एउटा काम सक्न x लाई y को 2 गुना र z को 3 गुना समय लाग्छ। ठीक छ, x लाई y को 2 गुना र z को 3 गुना समय लाग्छ भन्यो। ठीक छ, अब अप्सनबाट चेक गर्न खोज्नु भयो भने, अप्सनबाट चेक गर्नु भयो भने x लाई जति समय z लाई जति समय लाग्छ इन्टु 3 गर्नु भयो भने x को समय हुन्छ। a मा कति भन्छ त, a मा छ 36, अर्को छ अर्को भनेको 18 र 12। ठीक छ, भनेको यहाँ z लाई जति समय लागेको छ त्यसको 3 गुना चाहिँ x लाई लाग्छ। z लाई समय जति लाग्छ त्यसको 3 गुना चाहिँ कति भयो त, x लाई लाग्छ र y लाई जति समय लाग्छ त्यसको 2 गुना त x लाई लाग्छ। ठीक छ, भनेपछि यो अप्सन हेर्दाखेरि मिलेको जस्तो हामीलाई भान हुन्छ, यो अप्सन त मिल्या छ कि भन्ने जस्तो हुन्छ। अप्सन बी मा त मिल्या हैन भन्ने त तपाईले भन्न सक्नुहुन्छ। यति थाहा पाउनु भयो भने x लाई 45 भनेको छ, y लाई 30 भनेको छ, z लाई 18 भनेको छ। 18 लाई 18 इन्टु 3 गर्दा 45 हुँदैन, यो त मिल्दै मिलेन हैन, बी त मिल्दै मिलेन। सो बी को कुरै गर्नु परेन। सी मा जाउँ, सी मा भनेको 54 27 र 18, 27 र 18। अब यो हेर्दाखेरि 18 त्यहाँ 54 छ, 27 दुना 54 पनि छ, यो पनि मिलेको हो कि जस्तो लाग्छ हैन। अप्सन डी हेर्नु भयो भने अप्सन डी मा कति दिएको छ, 60 30 र 20, 60 30 र 20। हेर्नुस् 20 त्यहाँ 60 पनि छ, 30 दुना 60 पनि छ। हेर्नुस् अब बी भन्दा बाहेक ए सी डी तीनटैले यो जुन फर्स्ट को स्टेटमेन्ट छ त्यसलाई म्याच गरेको छ। त्यसकारणले तपाईं ट्रिकी हुन खोज्नु भयो भने यहाँबाट उत्तर निस्किदैन, किनभने ए मा पनि मिलेको छ अप्सन, सी मा पनि मिलेको छ, डी मा पनि मिलेको छ। सो यो क्वेशनमा कन्सेप्ट त चाहियो, क्वेशन कन्सेप्ट चाहियो। अब हामी ट्रिकी भएर यसको उत्तर निस्केन। ठीक छ, अर्को चीज हामीले के गर्न सक्छौं भन्दाखेरि तीनटैको जोडेर, तीनटैको 1 डेज वर्क जोडेर, तीनटैको 1 डेज वर्क जोडेर 10 डेज निस्किन्छ कि निस्किदैन भनेर थप चेक गर्दाखेरि पनि उत्तर त्यहाँबाट चाहिँ उत्तर थाहा हुन्छ हैन। भनेको ए मा 1/36 प्लस 1 बाइ कति छ भन्दाखेरि 18 प्लस 1 बाइ हैन तपाईको 12 जोडेर 1/10 आउँछ कि आउँदैन, 10 दिनमा काम सकिन्छ भनेको छ। अब त्यसरी चेक गर्दा पनि हुन्छ, तर त्यो लङ प्रोसेस गर्नुभन्दा सिधै कन्सेप्ट वाइज गर्यो भने सजिलो होला। कन्सेप्ट वाइज गर्नको लागि मानौ जेट लाई 8 डेज लाग्यो भने, जेट लाई 8 डेज लाग्यो भने एक्स लाई कति लाग्यो त, जेट लाई 8 डेज लाग्छ भने एक्स लाई त के हुने भयो त, जेट को 3 टाइम्स भनेको 3 डेज लाग्ने भयो हो। जेटले कुनै काम 8 डेज मा सक्यो भने एक्स ले त कति समय लगाउने भयो त, 3 डेज लगाउने भयो। ठीक छ, त्यस्तै अब यो दुईटा कम्पेयर गर्यौं भने 3z बराबर कति हो त, 3 डेज हो
भनेपछि ट्वाइस अफ y ले कति समय लगाउने भयो 3z भनेको 3a डेज लगाउने भयो र y लाई कति समय लाग्ने भयो त 3a/2 डेज लाग्ने भयो। ठीक छ। अब यसो गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ, यो गर्न धेरै समय लाग्दैन, यो बुझ्दाखेरि त कति पनि समय लाग्दैन हैन। यति बुझ्नलाई अब यो तपाईको कन्सेप्ट क्लियर छ भने यो गर्न कति समय पनि लाग्दैन। अब भन्छ तीनटैलाई काम सक्न 10 दिन लाग्छ भनेपछि 1/x + 1/y + 1/z भनेको 1/10 हुनु पर्यो। ठीक छ। किनभने तीनटैलाई काम सक्न 10 दिन लाग्छ भन्छ। अब x को ठाउँमा कति राख्नु पर्यो 3a, y को ठाउँमा कति राख्नु पर्यो 3a/2 भनेको 2 माथि जान्छ, सो 2/3a। z भनेको कति समय लाग्छ 1/a = 1/10। ठीक छ। यसको एलसीएम लिदिनुस्, 3a हुन्छ 1 + 2 3, 3 + 3 6 हुन्छ, 6 भनेको = 1/10। 3 × 2 = 6, a भनेको कति आयो 20 डेज। a भनेको कति आयो 20 डेज हो, 10 × 2 = 20 डेज। a भनेको z को समय हो, z को समय 20 डेज। z लाई 20 दिन लाग्दो रहेछ, z लाई 20 दिन लाग्छ भनेपछि अप्सनमा 20 कहाँ छ z को 20 भनेपछि अप्सन डी मा छ। भनेपछि सही उत्तर के हुने भयो त अप्सन डी। सही उत्तर अप्सन डी हुने भयो। ठीक छ। सो यो क्वेशन चाहिँ के भयो त अलिकति ट्रिकी क्वेशन भयो भन्ने बित्तिकै उत्तर आएन हैन। अघिको 2079 को जस्तो 2078 मा त्यो लेभलको इजी क्वेशन दिएको रहेन रहेछ हैन, अलिकति ट्रिकी दिएको रहेछ हैन। अब यो क्वेशन हामीले प्र्याक्टिसमा गरिरहेको हुन्छ, जब हामीले एनआरबी को लागि तयारी गरिरहेको हुन्छ यस्ता क्वेशनहरु हामीले प्र्याक्टिस गरिरहेको हुन्छौं। सो एक्जाममा हामी अलिकति यसलाई क्विकली गर्न सक्छौं। यसको लागि चाहिँ अलिकति समय पनि हामीले खर्चिनु पर्छ कन्सेप्टमा, त्यही भएपछि धेरै समय लाग्दैन। ठीक छ। 1/10 सरी यो भनेको 10 × 2 = 20 हैन। a को 20, z को 20 डेज लाग्यो। अब बाँकी चेक गर्नै परेन किनभने 20 डेज भएको अप्सन डी मात्र छ हैन। यो गर्न सकियो। यो क्वेशन 2078 को 2078 को। नेक्स्टमा जाउँ 2076 मा के सोध्यो हेरौँ ल। 2076 मा पढौँ त के भन्छ। A and B can complete a work in 4 days. A र B ले कुनै काम 4 दिनमा सक्छन्। If A alone can complete the work in 12 days. A एक्लैले 12 दिनमा पुरै काम सक्छ भने in how many days can B complete that work? बहुत इजी क्वेशन। यो त एकदमै सिम्पल क्वेशन भयो जस्तो लाग्छ, गर्न सक्नुहुन्छ होला। A र B ले सँगै काम गरे भने कति दिन लाग्ने भयो 4 दिन लाग्ने भयो। 4 दिन लाग्ने भयो। ए एक्लैले गर्ने भयो भने के कति दिन लाग्ने भयो त ए एक्लैले गर्ने भयो भने 12 दिन लाग्ने भयो। अब सोध्दैछ बी एक्लैले कति समय लाग्छ। बहुत इजी। अब यसलाई सिम्पल यति गर्न सक्यौ, ए को 1 दिनको काम र बी को 1 दिनको काम भनेको दुवै जनाको 1 दिनको काम हो हैन। ए को 1 दिनको काम र बी को 1 दिनको काम भनेको दुवै जनाको 1 दिनको काम हो। ए को 1 दिनको काम भनेको 1/12 हो। ए को 1 दिनको काम भनेको 1/12 हो भनेपछि 1/b भनेको 1/4 - 1/12 गर्न सक्यो। 12 एलसीएम लिनु भयो भने 4 तिया 12 3 - 1 1/b भनेको 2/12 आयो भनेको 6 भनेपछि b ले कति दिनमा सक्छ त 6 दिनमा सक्छ। b ले एक्लै काम गरे भने कति दिन लगाउने भयो त 6 दिन लगाउने भयो। सिम्पल गर्न सक्यो। 6 दिन लगाउन 6 दिनमा काम सक्यो। ठीक छ। अप्सन सी भन्नु पर्यो। यो क्वेशन आएको थियो एनआरबी 6th लाई अफिसर लेभलमा 2076 को क्वेशन है, प्री टेस्ट क्वेशन 2076 को। ल इजी क्वेशन। नेक्स्टमा जाउँ ल। हेर्नुस् नेक्स्ट क्वेशन युनिटरी मेथडबाट ऐकिक नियमबाट सिम्पल क्वेशन। अर्को सिम्पल बट ट्रिकी है। एक्जाममा गएर बिगार्ने यस्तै क्वेशन हो। एक्जाममा गएर बिगारेर आउने यस्तै क्वेशन हुन्छ। किन भन्दाखेरि त्यहाँ मिनेट्स छ, त्यहाँ आवर्स छ, आँखा पुग्दैन, बिगारेर आइन्छ। उ त 450 मा टिक गरेर आइन्छ। के भन्दैछ त्यहाँ वर्क भएछ। इफ मोहन कपिड आउट अ 6000 वर्ड्स हो है, वर्क होइन वर्ड्स हो है। इफ मोहन कपिड आउट 6000 वर्ड एसे इन 80 मिनट्स, हाउ मेनी वर्ड्स क्यान यू कपी आउट इन 6 आवर्स। भनेको मोहनले 80 मिनेटमा 6000 वर्ड कपी गर्छ भने 6000 शब्दहरू कपी गर्छ भने
मोहनले 80 मिनेटमा 6000 शब्दहरू कपी गर्छ भने 6 घण्टामा कति शब्दहरू चाहिँ कपी गर्न सक्छ। सो यो युनिटरी मेथडको एकदमै सिम्पल क्वेशन भयो। यो पनि सिम्पल क्वेशन। मोहनले 80 मिनेटमा यहाँ हेर्नुहोस् है, 80 मिनेटमा 6000 शब्द है, वर्ड्स भनेको शब्द, त्यहाँ क्वेशनमा वर्क भएको छ, वर्ड्स हो है। 80 मिनेटमा 6000 शब्द तपाईको कपी गर्न सक्छ भने 6 घण्टामा कति शब्द कपी गर्न सक्छ? 6 घण्टामा कति कपी गर्न सक्छ? 2075 मा सोधेको है यो अफिसरलाई यो क्वेशन। सिम्पल क्वेशन छ, ध्यान दिनु पर्यो। यहाँ 80 मिनेट भन्छ, यहाँ 6 घण्टा भन्छ। 6 घण्टा भनेको कति हो? 6 × 60 मिनेट गर्नु पर्यो भनेको 360 मिनेट। सो क्वेशन खास यस्तो हो, क्वेशन यस्तो हो, 80 मिनेटमा 6000 शब्द कपी गर्न मिल्छ भने 360 मिनेटमा कति शब्द कपी गर्न मिल्छ? जम्मा क्वेशन यति हो। अब के गर्न सकिन्छ? ऐकिक नियम लगाउने। 80 मिनेटमा 6000 शब्द, 1 मिनेटमा 6000/80 शब्द र 360 मिनेटमा 6000/80 इन्टु 360 शब्द। अब यसलाई सल्भ गरौँ। यो र यो काट्यो, 4 दूना 8, 4 9 36, 2 यसले काट्यो 3000, 9 3 27 भने कति आयो? 27000 शब्द। कति आयो त उत्तर? 27000 शब्द। 27000 वर्ड्स। 27000 वर्ड्स भनेपछि मोहनले 6 घण्टा भनेको 360 मिनेटमा 27000 शब्द कपी गर्ने रहेछ। सही उत्तर कति भयो? अप्सन बी। अप्सन बी यो सोधेको एनआरबी अफिसरलाई 2075 को प्री टेस्टमा। 2075 74 मा अर्को आयो। 74 मा अर्को क्वेशन आयो। यसलाई हेरौँ के भन्दैछ। क्वेशन यो युनिटरी मेथड ऐकिक नियमबाट। If 6 men can earn ₹150 in 10 days, how much do 8 men earn in 7 days? If 6 men can earn ₹150 in 10 days, how much do 8 men earn in 7 days? यो छ क्वेशन। 6 जना व्यक्तिले 10 दिनमा 150 रुपैयाँ कमाउँछन् भने, यदि 6 व्यक्तिले 10 दिनमा 150 रुपैयाँ कमाउँछन् भने 8 व्यक्तिले 7 दिनमा कति रुपैयाँ कमाउँछ? क्वेशन यति हो। यदि 6 व्यक्तिले 10 दिनमा 150 रुपैयाँ कमाउँछन् भने 8 व्यक्तिले 7 दिनमा कति रुपैयाँ कमाउँछन्? एनआरबी अफिसरलाई सोधेको 74 मा अप्सन छ 160, 140, 135 र 130। अब यसलाई कसरी गर्ने? बहुत सिम्पल छ। हामीले के पढाएको छ? मेन एन्ड डेज भनेको M1 D1 = M2 D2। हामीले पढेको यही हो हैन? हामीले यो सर्टकट पढाएको छ। मेन र डेज इन्भर्स भेरिएसनमा हुन्छ, अप्रत्यक्ष विचरणमा हुन्छ। मान्छे र दिन, कुनै काम सक्नलाई मान्छे र दिनको इन्टरेक्सन कस्तो हुन्छ? अप्रत्यक्ष विचरण हुन्छ, इनडाइरेक्ट भेरिएसन। सो वी कैन राइट M1 D1 = M2 D2 हो। अब यसमा पैसाको कुरो आछ। पैसालाई के गर्दिने? पैसालाई वर्क मान्दिने। वर्क, पैसालाई के मान्दिने? वर्क। फर्मुला यो बन्यो M1 D1/W1 = M2 D2/W2। यो फर्मुला बन्यो। यदि फर्मुला बनेपछि एकैछिनमा एन्सर आइहाल्छ, केही गाह्रै हुँदैन। यो भेरिएसनको क्वेशन त कति बेर लाग्दैन गर्नलाई, बहुत सिम्पल हुन्छ। 6 men can earn ₹150। 6 men can earn ₹150 in कति डेज? वर्कलाई 150 मान्दै है मैले। 6 men can earn ₹150 in 10 days हो। अनि how much do 8 men earn in 7 days? How much do 8 men earn in 7 days? ठीक छ। 6 व्यक्तिले 10 दिनमा 150 रुपैयाँ कमाउँछन्, 8 व्यक्तिले 7 दिनमा कति रुपैयाँ कमाउँछ? ठीक छ। यसलाई सल्भ गर्ने हो। यसलाई सल्भ गरौँ। 3 दूना 6, 3 पंचे 15, 2 चौको 8
भनेपछि कति भयो त 5 चौको 20 साता कति हुन्छ 20 × 7 भने कति रुपैयाँ भयो 140 रुपैयाँ कति रुपैयाँ भयो त पैसा 140 रुपैयाँ सही अप्सन भयो अप्सन बी अप्सन बी सिम्पल फर्मुला लाउने बित्तिकै उत्तर आइहाल्यो उत्तर अप्सन बी 140 रुपैयाँ यो क्वेशन सोधिएको 2074 मा एनआरबी अफिसर ठीक छ नेक्स्टमा जाउँ ल यो छ 2067 को क्वेशन है 2067 को क्वेशन 2067 मा अर्को क्वेशन सोधेको छ युनिटरी मेथडबाट के क्वेशन सोध्यो हेरौँ ल 2067 मा सोधेको हैन An aircraft used 2/5 of its fuel in flying 1250 kilometers. An aircraft used 2/5 of its fuel in flying 1250 kilometers. You know, what distance would be traveled by the remaining fuel if the aircraft travel at the same time? भन्दैछ भनेको अर्थ नेपालीमा के बताइयो भनेको कुनै एउटा विमानले 1250 किलोमिटर उड्नलाई कुनै एउटा विमानले 1250 किलोमिटर उड्नलाई उसको इन्धन 2/5 भाग इन्धन प्रयोग गर्छ एउटा विमानले 1250 किलोमिटर को उडान भर्नलाई 2/5 भाग इन्धनको प्रयोग गर्छ अब के भन्दैछ भनेपछि बाँकी इन्धनले अब कति किलोमिटर उडान भर्नलाई पुग्छ बाँकी इन्धनले अब कति किलोमिटर उडान भर्नलाई पुग्छ यो छ हाम्रो क्वेशन म फेरि भन्दिन्छु एउटा हवाई जहाजले 1250 किलोमिटर उडान भर्नलाई 2/5 भाग इन्धनको प्रयोग गर्छ भने बाँकी इन्धनले अब कति किलोमिटर को उडान भर्नलाई पुग्छ यो छ सिम्पल क्वेशन है भनेको अर्थ फ्यूल कति छ थाहा छैन फ्यूल 2/5 भाग फ्यूल छ हेर्नुस् 2/5 भाग फ्यूल छ यसले कति किलोमिटर उडान भर्न पुग्यो त भन्दाखेरि 1250 सरी 1250 भनेर हैन 1250 अब बाँकी इन्धन भनेपछि 2/5 भागमा बाँकी इन्धन भने कति हुन्छ बाँकी इन्धन यहाँ लेखौं बाँकी इन्धन रिमेनिङ फ्यूल भनेको जम्मा इन्धनलाई एक टोटल इन्धनलाई 1 भन्ने हो हैन खपत भएको इन्धन कति 2/5 सो व्हाट इज द रिमेनिङ फ्यूल इफ यू सल्भ इट 5 - 2 भनेको 3/5 फ्यूल इज रिमेनिङ बाँकी इन्धन भनेको 3/5 भाग हो यो त थाहा छ होला तपाईहरुलाई नभए सिकिहाल्नुस् अहिले नै ठीक छ यो गर्न कति यो यति फ्यूलले अब कति उडान भर्न पुग्छ ठीक छ बहुत सिम्पल छ यसलाई सिम्पल तरिकाले ऐकिक नियममा सिम्पल तरिकाले गर्न सकिन्छ 2/5 भाग फ्यूलले 1250 किलोमिटरको उडान भर्न पुग्छ भन्छ पूरा एक भाग इन्धन पुरै टोटल इन्धनले चाहिँ टोटल फ्यूलले कति पुग्ने भयो 1250 बाई 2/5 गर्नु पर्यो यो फ्र्याक्सनको डिनोमिनेटरमा फ्र्याक्सन आयो भने के गर्दिने यो लास्टको नम्बरलाई टपमा पुर्याइदिने 1250 × 5/2 ठीक छ अब भन्दैछ 3/5 भाग इन्धनले चाहिँ अब कति डिस्टेन्स पुग्छ भनेपछि 3/5 फ्यूलले चाहिँ कति पुग्ने भयो त अब यसलाई मल्टिप्लाई गर्दिने 3/5 ले इन्टु 3/5 ठीक छ यो काट्नु भयो भने कति भयो त भन्दाखेरि यो भनेको 625 भयो 625 × 3 भनेको 1875 कति हुन्छ यो भनेको 1875 किलोमिटर सो 3/5 पार्ट्स फ्यूलले कति किलोमिटर उड्न पुग्यो त 1875 किलोमिटर भनेको सही अप्सन के हुने भयो त अप्सन डी सो सही उत्तर अप्सन डी ठीक छ सो यी केही क्वेशन्सहरु मैले तपाईहरुलाई शेयर गरे यो चाहिँ एनआरबी अफिसरलाई प्री टेस्टमा
युनिटरी मेथडबाट सोधिएका केही पुराना क्वेशनहरु। ठीक छ, केही पुराना क्वेशनहरु मैले दिएँ। योभन्दा बाहेक अब अरु एक दुईटा क्वेशन को डिस्कसन गरौं। अब यही लाइभ सेसनलाई अलिकति युटिलाइज गरौं। अब अरु क्वेशन चाहिँ यसपालि आउन सक्ने भनौं, सम्भवत क्वेशन भनौं युनिटरी मेथडबाट। द कस्ट अफ 5 chairs and 3 tables is rupees 5,700. If the cost of 3 chairs if the cost of 3 chairs is same as the cost of 2 tables, find the cost of 4 chairs and 6 tables. Option A मा छ रुपीज 7,800, ऑप्शन बी मा छ रुपीज 8,700, ऑप्शन सी मा छ रुपीज 7,080 र ऑप्शन डी मा छ रुपीज 8,070। ल यस्तै यस्तै युनिटरी मेथडको क्वेशन रेडी भएर बस्नु पर्यो। यसको उत्तर के गर्ने होला? के भन्दैछ? 5 chairs र 3 tables लाई पर्छ 5700 रुपैयाँ हो। यही भन्यो। If the cost of 3 chairs is same as the cost of 2 tables हो। Cost of 3 chairs is equals to cost of 2 tables भन्यो। Cost of 1 chair भनेको cost of कति हुने भयो? 2/3 tables हुने भयो। अनि cost of 4 chairs यहाँ 4 पनि दिएको छ, यहाँ 3 पनि, यो 3 छ हैन। पहिले 5 chairs के निकाल्दियौ। 5 chairs को कति हुने भयो? 2 into 5/3 tables भनेको 10/3 tables। र यता भरे फेरि के मागेको छ? 4 chairs पनि मागेको छ। 4 chairs को पनि निकाल्दियौ। 1 chair को 2/3 हो भने 4 chairs को 2 into 4/3 भनेको 8/3 tables। ठीक छ। अब यति रिलेसन निकालिसकेपछि 5 chairs भनेको 10/3 tables हो। 5 chairs भनेको कति भयो? 10/3 tables। 10/3 tables plus 3 tables भनेको 5,700। 19/3 tables भनेको 5,700 भयो भने कति हुने भयो? एउटा टेबलको कति पर्यो? 19 त्यहाँ 57 भनेको 900 रुपैयाँ पर्यो। एउटा टेबलको कति रुपैयाँ पर्यो? 900 रुपैयाँ पर्यो। र एउटा चेयरको कति पर्ने भयो त? एउटा चेयरको कति हुने भयो? 2/3 इन्टु टेबल भनेको छ। यही लेखे पनि भयो। 2/3 इन्टु 900 भनेको 600 रुपैयाँ पर्यो। एउटा चेयरको कति पर्यो? 600। ठीक छ। अब यदि दुईटैको निकाल्नु भयो भने अब यो तपाईले यो तपाईको 4 चेयर नभए पनि भयो, 4 चेयर नभए पनि भयो, अथवा यसलाई भरि युटिलाइज गरेर राख्दा पनि भयो, केही फरक परेन। अब के सोध्यो? द कस्ट अफ 4 चेयर एन्ड 6 टेबल। 4 चेयर एन्ड 6 टेबल कति हुने भयो? 4 वटा चेयर कति हुने भयो? 6 चौको 2400। 6 टेबल कति हुने भयो? 9 6 जा 54 भनेपछि कति भयो त? 7800। कति हुने भयो? 7800। सो उत्तर कति हुने भयो त? अप्सन ए। अप्सन ए। अब अलिकति सल्भ गर्नुपर्ने क्वेशन अप्सन ए। ठीक छ। यसरी पनि गर्न सकियो, यसरी पनि गर्न सकियो। नेक्स्ट एउटा क्वेशन ट्राई गरौँ। नेक्स्ट एउटा क्वेशन। अब अर्को प्रोबेबल हामीलाई क्वेशन भनेको
अरु क्वेशन यो आउन सक्छ 120 स्टुडेन्ट्स of a hostel have enough food for 60 days if 30 more students join the hostel after one day. How long will the remaining food last? Option A 36, option B 37, option C 38, option D 39. Option यो छ के सोध्यो त म नेपालीमा पनि भन्दिउ 120 विद्यार्थीलाई एउटा होस्टलका 120 विद्यार्थीलाई 60 दिन पुग्ने खाना छ। एउटा होस्टलका 120 विद्यार्थीलाई 60 दिन पुग्ने खाना छ। यदि 30 जना विद्यार्थी थपिए भने, यदि 30 जना विद्यार्थी एक दिन पछाडि थपिए भने खाना कति दिन पुग्छ? खाना कति दिन पुग्छ? बाँकी खाना कति दिन पुग्छ भनेछ। बाँकी खाना यो पनि हेरौँ, रिमेनिङ फुड, बाँकी खाना कति दिन पुग्छ? ठीक छ, ल हेर्नुस् अब यहाँ बुझ्नु पर्यो। 120 जनालाई 60 दिन पुग्ने खाना थियो। 120 जनालाई 60 दिन पुग्ने खाना थियो। आफ्टर वान डे एक दिन पछाडि रिमेनिङ फुड अब 60 दिनलाई पुग्दैन। बाँकी खाना कति दिनलाई पुग्छ? 60 माइनस 1 भनेको 59 दिनलाई पुग्छ। बुझ्नुभयो कुरा? 120 जनालाई कति दिन पुग्ने खाना थियो? 60 दिन पुग्ने खाना थियो। एक दिन पछाडि, एक दिन खाइसक्यो। अब 120 जनालाई 59 दिन पुग्ने खाना छ। बाँकी खाना 59 दिन पुग्छ। बाँकी खाना 120 जनालाई 59 दिन पुग्छ। यो बुझ्नु पर्यो। ठीक छ, त्यतिकैमा 30 जना थपिए। 30 जना थपिएर कति जना भए? 150 जना भए। अब बाँकी खाना कति दिनलाई पुग्छ? बाँकी खाना कति दिनलाई पुग्छ? मेन र डेज भनेको के छ? हामीले M1 D1 इज इक्वल्स टु M2 D2 भनेको छ। M1 D1 इज इक्वल्स टु M2 D2 भनेको छ। अब के भयो त? M1 भनेको 120 जनालाई 59 दिन पुग्ने खाना छ। 59 दिन पुग्ने खाना छ। ठीक छ, 59 दिन पुग्ने खाना छ। अब भनेपछि 150 जनालाई अब कति दिन खाना पुग्छ? हो, 3 चौको 12, 3 पंचे 15 भनेको 5x भनेको 6 चौको 24, 9 4 जा 36 क्यारी 3, 4 5 जा 20, 23 236। अब x दिन भने कति भयो? 236 by 5, 236 by 5 भने कति भयो? 5 4 जा 20, 5 4 जा 20, 5 4 जा 20 कति भयो त भन्दाखेरि 36 भन्छ 5 9 जा 45, सरी कति भयो? 5 7 भनेको 5 4 जा 20, बाँकी रह्यो 3, 36 भन्छ 5 7 जा 35, 47 1/5 डेज। कति आउनु पर्यो? 47 1/5 डेज। भन्छ यो अप्सन मिस्टेक रहेछ। अप्सन मिस्टेक रहेछ। हाम्रो उत्तर कति आउनु पर्यो? 47 1/5 डेज। यहाँ मसँग भएको क्वेशन गल्ती रहेछ है, अप्सन गल्ती रहेछ। सो हाम्रो उत्तर कति हुनु पर्यो? 47 1/5 डेज हाम्रो उत्तर हुनुपर्छ। 5 चौको 20, 5 7 35, 1/5। ओके, कन्फर्म 47 1/5 डेज हुनुपर्छ।
ठिक छ। सो हाम्रो उत्तर 47 1/5 डेज अप्सनमा हुनु पर्थ्यो। यदि 47 1/5 डेज हाम्रो अप्सनमा थिएन भने चाहिँ है, अप्सनमा 47 1/5 छ भने यसलाई राइट गरेर आउनु पर्यो। कहिलेकाहीँ अप्सनले यस्तो पनि गरिदिन्छ, जस्तो यहाँ तपाईले मैले अब अहिले तपाईको टाइपिङ एरर भेटे भने त्यस्तै तपाईले अब क्वेशन माथि त्यस्तो भेट्नु भयो भने 47 1/5 लाई 48 डेज पनि दिएको हुन सक्छ, 48 डेज पनि दिएको हुन सक्छ, किनदाखेरि 47 दिन कटिसक्यो। 47 दिन कटिसकेपछि अब 48 दिन यसलाई पनि सही मान्न सकिन्छ। यो छैन भने 48 दिनलाई सही मान्न सकिन्छ है। सो यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। ठिक छ। सो केही क्वेशनहरु हामीले गर्यौं युनिटरी मेथडको। बेसिकली आजको क्लास भनेको चाहिँ तपाईलाई युनिटरी मेथडबाट पुरानो क्वेशन एनआरबी अफिसियल लेभलमा के सोधेको छ भन्ने तपाईहरुलाई चाहिँ अलिकति जिज्ञासा पनि हुन सक्छ, तपाईहरुसँग मटेरियल पनि नहुन सक्छ। त्यसकारणले मैले त्यो क्वेशनहरु चाहिँ शेयर गर्ने जमर्को गरे। फेरि अन्तिममा तपाईलाई म भनिहालु कि 5 गतेदेखि असोज 5 गतेदेखि चाहिँ हामीले म्याथ स्पेशल प्री टेस्ट क्लास अफिसियल लेभलको लागि सञ्चालन गर्दैछौं। जोइन गर्ने इच्छुक हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर जोइन हुन सक्नुहुन्छ। आजको लागि चाहिँ यो लाइभ सेसन यतिमै एन्ड गर्छौं। थ्यांक यू एन्ड नमस्ते एन्ड बाइ बाइ।